आफ्नो हक र न्यायको खोजी गरेर पुलिससँग सङ्घर्ष गरेर यहाँ आइपुग्नु भएको छ। हामीलाई थाहा छ, हाम्रो जानकारीमा आएको छ, सहकारी पुलिसहरूलाई भएको अन्यायको हक थियो। अन्याय हुनसक्छ, कुनै समूहले गर्न सक्छौँ, तर त्यो अन्यायको विरुद्धमा देशमा भएको कानुनको परिचालन, त्यसको प्रयोग गरेर न्याय दिलाउने काम कर्तव्य सरकारको। तर सरकार कस्तो छ भने, अहिले तपाईँहरूको सहकारीको बाटोमा अलिकति आउँला मैले सरकार भनिहालेँ। तर सरकार कस्तो छ भने, कानुनको छिद्र हेरेर आफूले गर्ने बदमासीबाट उम्किने होइन कि, कानुन बनाएर आफूले बदमासी गर्ने, भ्रष्टाचार गर्ने, त्यस्तो उद्योग गर्ने सरकार हो। जसलाई अस्ति भर्खरै यो 5 वर्षको हकम्यादको कुरामा हामीले धेरै आवाज उठायौँ, त्यसलाई अहिले रोकेको भन्ने समाचार आएको छ। व्यवहारमा के छ त्यो अझै देख्ने बाँकी छ। रह्यो तपाईँहरूको समस्या, पक्कै पनि सहकारी सम्बन्धी कानुन छ, ऐन नियमहरू छ, तपाईँहरूले आफ्नो निक्षेप जम्मा गर्नुभयो, 2-4 पैसा जगेर्ना होला भने, यहाँनिर 2 पाटाहरू छन्। सहकारीमा कालो सम्पत्ति कमाएर ठुला मान्छेहरू, राज्य सञ्चालन गर्ने पदाधिकारी मान्छेहरूले त्यो पैसा जम्मा गरेको पनि छ। त्यसमा स्रोत देखाउन नपर्ने भएर यिनीहरूले पैसा जम्मा गरे, यिनीहरू पनि तिलमिल आएका छन्। तर यिनीहरूले तपाईँहरूले जस्तो आवाज निकालेको छैन, आवाज निकाल्दाखेरि उनीहरूको स्रोत खोल्नुपर्ने अवस्था आदि इत्यादि आउँछ। मैले सुनेको छु एकजना अदालतका न्यायाधीशहरू छटपटाइराख्नुभयो, उहाँहरूको पैसा पनि त्यहाँ खोज्छ। तर तपाईँहरू त्यो दर्जाको मान्छे हुनुहुन्न, तपाईँहरूले आफ्नो पसिनाको कमाई दुःख जेलो गरेर 2 पैसा होला भनेर निक्षेपमा जम्मा गरेको पैसा आज तपाईँहरूले बिरामी भएर उपचारको लागि पाउन सक्नु भएको छ। यो अवस्थामा, एक दिनको अवस्था थिएन यो, धेरै समय भइसक्यो, धेरैजना मान्छे, जिम्मेवार मान्छेहरू यसमा सामेल भएको एउटा अभियोग लागिसकेको छ, आवाज उठिसकेको छ। तर पनि सरकारले ती मान्छेहरूलाई तिमीले यसो गरेर रहेछौ भन्नेसम्मको कुरा उठाएर सम्म त्यो कारवाहीमा ल्याउने हो कि भन्ने कामको थालनी गर्दा गर्दै गरेको जस्तो देखाएर अबको स्थितिमा के गरिराखेको छ म के अनुमान गर्छु भने, त्यो सहकारी सम्बन्धी जजसलाई विवादमा देखाइयो अहिले, त्यो मान्छेलाई कारवाही गर्नका लागि कुनै पनि कानुनी प्रक्रियाको थालनी गर्दा सरकारमा रहेका यो गठबन्धन, म ठगबन्धन भन्छु, गठबन्धन सरकारमा रहेका राजनीतिक नेताहरू नै सामेल भएको छ तपाईँहरूलाई ठग्ने काममा। धेरै मान्छे काँग्रेसका छन्, धेरै मान्छे एमालेका छन्, मलाई माओवादीको छ कि छैन मैले त्यो डेटा हेरेको छैन, मलाई काङ्ग्रेस र एमालेको जिम्मेदार मान्छेहरू, पहुँचवाल मान्छेहरू नै सहकारी काममा सहकारीको पैसा ठग्नेहरू रहेको हुनाले यिनीहरू फरार समेत रहेको अवस्थामा अब अहिले संसदमा जिम्मेवारी लिएर, नयाँ दलको जिम्मेवारी लिएर बसेकाहरू पनि, जसले यो समितिमा बयान दिने हिजो अस्ति मात्रै गएका छन्, उनीहरूमाथि के कस्तो कारवाही हुने हो त्यसमा मलाई त्यस कारणले शङ्का लागेको छ। के हुन्छ त्यो परिणाम, हामीले त्यो प्रतिवेदन हामीले सार्वजनिक रूपमा पाइसकेका छैनौँ। तर हामीले यहाँहरूलाई भन्नुपर्दा के मात्रै भनौँ भने, सरकारको कुनै पनि संयन्त्र कानुन बमोजिम चल्न सकेको छैन। देख्दाखेरि कानुन बमोजिम चलेको देखिन्छ, तर यथार्थतामा छैन। अदालत जस्तो हुन सकेको छैन, न्यायाधीशहरू विवादित छन्, फैसला पक्षपातपूर्ण ढङ्गले गरिन्छ। तपाईँलाई एउटै उदाहरण दिन्छु, यो अर्जुन लामालाई मारिएको केसमा अग्निप्रसाद सापकोटालाई चलेको मुद्दा आज वर्षौं हुँदाखेरि पनि अदालतले टुङ्गो लगाउँदैन। कसै कसैको मुद्दा छिर्ने बित्तिकै 3 हप्तामा टुङ्गो लाग्छ, यो तपाईँहरूले देखिराख्नु भएको। त्यसका विरुद्ध व्यतिथिका विरुद्ध हामी लड्दैछौँ। आज मात्रै यहाँ यो सरकारले केही कुरो बाँकी राखेको छैन। तपाईँहरूले यो कुरा बुझ्नु, तपाईँहरूको समस्या सबैभन्दा ठुलो छ, पेटको समस्या हो। तपाईँहरूले जिन्दगीमा केही 2-4 पैसा कमाएर राखेको पैसा आज उपचारको क्रममा तपाईँहरूले फिर्ता लिन सक्नु भएको छैन। यस्तो अवस्थामा सरकार लाचार भएर बसेको छ, संवेदनहीन भएर बसेको छ, र यो सरकारले तपाईँहरूलाई मात्रै ठगी गरेको होइन, यो सरकारले तपाईँहरूको यो ज्यादतीमा मात्रै चुप बसेको होइन, सरकारले सुनियोजित ढंगले सबै राष्ट्रिय सम्पदाहरू, राष्ट्रिय सम्पत्तिहरूलाई हिनामिना गर्ने काम भएको छ। आज मात्रै काली गण्डकी जहाँ तपाईँ शालिग्राम पाउनुहुन्छ, शालिग्रामको खानी, त्यो धौलागिरीतिर यो पाल्पातिर बग्ने काली गण्डकी नदी,
जसलाई डाइभर्सनमा लगेर यो फुटबलतिरबाट बगाउने योजना भइसकेपछि परेको मुद्दामा अन्तरिम आदेश हामीले नै गराएर त्यो मुद्दा जारी, त्यो मुद्दा अहिले विचाराधीन, आज बेसी थियो, आज पनि बेसी हुन सकेन। म त्यतैबाट आउँदैछु, सायद स्वागतजी पनि त्यतै आउनुहुन्छ। स्थिति यस्तो छ, जहाँसुकै हामीले अहिले तपाईँहरूले अहिले यो पासपोर्ट बनाउनुको लागि राष्ट्रिय परिचय पत्र बनाउनुपर्ने बाध्यकारी व्यवस्था यो सरकारी माफिया सरकारले लाद्यो तपाईँहरूमाथि। मैले देखेँ, म आफैले पनि त्यो निकाल्नु पर्यो, त्यो लाइनमा बस्नु पर्यो। सबै वृद्ध वृद्धा आमा बाहरू व्हील चेयरमा आएर त्यसका लागि लाइन लाएर बस्नु परेको अवस्था मैले देखेपछि एउटा दुईवटा मुद्दा परेको छ यो अदालतमा। एउटा के हो भने राष्ट्रिय परिचय पत्र सम्बन्धी कानून र त्यो परिचय पत्र सबै खारेज हुनुपर्छ, संविधानसित बाजिएको छ भन्ने मुद्दा। एकजना भाषा र संस्कृतिको अभियानमा लाग्ने रामेश्वर राउत छेत्री उहाँ हुनुहुन्छ, उहाँले दायर गर्नुभएको छ उहाँको नामबाट। उहाँ सत्य र न्यायको खोजी अभियान जसलाई म लिड गर्छु, उहाँको सदस्य पनि हुनुहुन्छ। र त्यो मुद्दा समग्र रूपमा संविधानसित बाजिएको हुनाले यो अदालतले के गर्छ, न्यायमूर्तिहरूले के गर्छन्, त्यसको भार नभइसकेपछि फेरि अहिले तपाईँ पृथक रूपमा तपाईँको राहदानी कि नवीकरण गर्न जानुहोस् कि नयाँ बनाउन जाँदाखेरि पनि तपाईँले डिजिटल प्रोसेसबाट राष्ट्रिय परिचय पत्रको लागि त्यो नम्बरको लागि फर्म नभरेसम्म न त तपाईँले त्यो राहदानीको नवीकरणको लागि न नै नयाँ राहदानी प्राप्त गर्नुको लागि फर्म फिलअप गर्दै सक्नुहुन्छ। तपाईँले त्यो सिस्टमले एक्सेप्ट नै गर्दैन। म त्यसको प्रिक मान्छे आफै मैले त्यो पीडा भोगेँ, किनकि माफिया सरकारहरूले यस्तो साङ्ले जालोमा हामीलाई पारेको छ नि। माथि साङ्ले कतैबाट पनि छुट्टिएको छैन, हुक लगाएर राखेको छ। तपाईँले गर्नुपर्ने काम गर्नै पर्छ। तपाईँलाई मुद्दा पर्यो भन्न नपरे पनि त्यो अदालत जानुपर्छ हो। तपाईँले बिरामीको लागि उपचार गर्न विदेश जानुपर्ने अवस्था आयो भने राहदानी त चाहियो नि। त्यो राहदानी तपाईँले नचाहँदा नचाहँदै म मुद्दा लडिराखेको छु, मुद्दाको लाइनमा छु म। त्यो सिडिओ कार्यालयमा घाममा र पानीमा लाइनमा बसेर मैले मेरो परिवारहरूको लागि राहदानी निकाल्नु पर्यो, त्यो पीडा मैले भोगेँ। त्यसकारण मैले अहिले पृथक मुद्दा फेरि दायर के गरेको छु भने राहदानीको लागि सिटिजनसिप भए हुन्छ भनेर राहदानी अहिले बोलेको छ, तर त्यसका बावजुद त्यसको विरुद्धमा यो कसको आदेशले, कुन बदमास, कुन राष्ट्रघाती बदमासको आदेशले त्यसको काम भएको छ। तपाईँहरूले राष्ट्रिय परिचय पत्रको लागि नम्बर लिने काम गर्नका लागि फर्म फिलअप नगर्दासम्म राहदानीको लागि कुनै प्रक्रिया अगाडि बढाउनै सक्नुहुन्न, यसरी बाँधेको छ यो माफियाहरूले हामीलाई। त्यसकारण त्यसको पृथक मुद्दा फेरि म आफै निवेदन भएर दर्ता गरेको छु छलफलको लागि सरकारलाई। यो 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 बदमासहरूको सरकार भन्छु म, यो सरकारलाई अहिले बोलाएको छ छलफलको लागि। आज तारिक मिलाउनमा गएको थिएँ, बेसी चढ्न पाएको छ, यो तपाईँहरू थाहा पाउँदै हुनुहुन्छ। यावत कुराहरू हामीले सकेसम्म कानून र संविधानसित बाजिएका कुराहरूको हकमा अदालत जेसुकै भए पनि, अदालत हाम्रो हो, तपाईँहरूको त्यो अदालतमा गलत मान्छेहरूलाई गलत तरिकाले नियुक्ति गरेका ठुला ठुला विवादहरू छन्, त्यस्ता विवादहरूको उठान हामीले नगरेको होइन। म आफै निवेदक भएर यो के अरे प्रधान न्यायाधीश हरिकृष्ण कार्की समेतका विरुद्धमा, नियुक्तिका विरुद्धमा गैर संवैधानिक हो, यो मिलेको छैन। प्रधान न्यायाधीशलाई गैर संवैधानिक तरिकाले नियुक्त गरिएको छ, त्यसका विरुद्ध हालेको म आफै वरिष्ठ अधिवक्ता हुँ। मैले निवेदन लिएर दर्ता गर्न जाँदाखेरि अदालतले मलाई 6-7 महिना हल्लाएर त्यो दर्ता नगरिकन भोटे तान्चा लगाएर राख्यो। अदालतको हालत यस्तो छ, तपाईँहरूलाई ठिक छ, तपाईँहरूको समस्या ठुलो छ, यसले घिजोलेको छ, पिरोलेको छ, तपाईँहरूलाई टाउको उठाउन दिएको छैन। त्यसकारण यी यावत कुराहरूको ज्ञान जानकारी तपाईँहरूले नभएको हुन सक्छ। तपाईँको सहकारीको पीडा, तपाईँले आफ्नो पसिनाले आर्जेको पैसा हिनामिना भएको विषयमा जति चिन्तित हुनुहुन्छ, त्यसमा थप राष्ट्रघात हुने के कस्ता किसिमका काम कुराहरू भएका छन्, अदालतमा के कस्तो किसिमको गतिविधि छ, सबै कुराहरू तपाईँले थाहा पाउने बित्तिकै तपाईँहरू हातमा दही जमाएर बस्नुहुन्न, त्यो मलाई थाहा छ। तपाईँहरू बस्नुहुन्न, बस्न सक्नुहुन्न, त्यो अवस्था हामीले पनि देखेका छौँ। तपाईँहरूको अवस्था हामीले नदेखेको होइन, तर मलाई के लागेको थियो, मैले अस्ति भने तपाईँहरूको त्यो शान्ति वाटिकामा पुगेँ, उहाँसितै पुगे हो म। पुगिसकेपछि मलाई के थाहा थियो भने कोही हामी जस्तो कानुन कर्मी साथीहरू तपाईँहरूको टिममा हुनुहुन्छ होला, तपाईँहरूलाई कानुन बाउजुद जे जस्तो काम कारवाहीका लागि सहयोग चाहिने हो त्यसको काम भइसकेको होला, भइराखेको होला, त्यो मान्यता मेरो थियो। तर तपाईँहरूको जानकारी, तपाईँहरू दिनुभएको जानकारी अनुसार त्यो पनि भएको जस्तो मलाई लागेन, मलाई धेरै दुःख लाग्यो। र मैले यतिसम्म भने म आज पनि भन्छु, स्वागतजी पनि यहीँ हुनुहुन्छ, हामी टिमवर्कमा काम गर्न सक्छौँ। तपाईँहरूलाई कानुनले बाटो छ, जानुपर्ने अवस्थाहरू बाँकी छ, सबै कुराहरूमा केही गर्न सकिने अवस्था छ।